शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। लील प्रकाश सन्तसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल जेठ 3 गते सोमबार मे 17 तारिक सन् 2021 नेपाल सम्वत 1141 वैशाख शुक्ल पक्षको पञ्चमी तिथि। आज विश्व दूरसञ्चार र विश्व उच्च रक्तचाप दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना संक्रमण र मृत्युदर घट्न थाल्यो। कोरोनालाई जित्नेहरू बढ्दै 1 लाख भन्दा बढी संक्रमित घरमा। अक्सिजनको व्यवस्थापन आफै गर्ने अस्पताललाई स्वास्थ्य मन्त्रालयको निर्देशन। कोरोना नियन्त्रण सम्बन्धी कानूनका लागि अध्यादेश ल्याउँदै सरकार। उपचार नपाई भएको मृत्यु हत्या बराबर हुने सर्वोच्च बारको टिप्पणी। काठमाडौँको प्रदूषण गाडी नचल्दा पनि उच्च। प्रधानमन्त्रीको शपथ विवाद अदालतमा। विवाद मिलाउन एमाले बनायो 10 सदस्यीय कार्यदल। बजेट खर्च गर्न सङ्घ र प्रदेश सरकारहरू असफल। भारतमा कोरोना संक्रमण दर घटे पनि मृत्युदर उच्च। युद्धविराम सकिएको अफगानिस्तानमा युद्ध र तालिबानको घोषणा। इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व बढ्दै। र फुटबलको राष्ट्रिय टिमको बन्द प्रशिक्षणका लागि खेलाडी छनौट। नेपाल सुपर लिग च्याम्पियन टोलीका कुनै पनि खेलाडी परेनन्। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमण र मृत्युदर घटिरहेको प्रसङ्ग। कोरोना भाइरसबाट हुने दैनिक संक्रमण र मृत्युदर केही दिन यता घट्न थालेको छ। यससँगै निको हुनेको संख्या पनि बढेको छ। पछिल्लो 24 घण्टामा मुलुकभर 7,368 हिजो संक्रमित थपिएका छन्। यही अवधिमा 145 जनाको मृत्यु भएको छ। यसअघि शनिबार 8,167 जनामा कोरोना पुष्टि भएको थियो। 187 जनाको मृत्यु भएको थियो। 5,455 जना निको भएका थिए। मन्त्रालयको तथ्याङ्क अनुसार हिजोसम्ममा सक्रिय संक्रमितको संख्या 1,10,263 पुगेको छ। मृतकको संख्या 5,001 पुगेको छ। 3,39,756 जना निको भइसकेका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले निषेधाज्ञामा कडाइका कारण संक्रमण र मृत्यु हुनेको संख्या घट्न थालेको बताउनुभयो। कोरोनाको ग्राफ घट्यो भने अहिले नै ढुक्क भन्न नसकिने पनि उहाँले बताउनुभयो। सहर छोडेर गाउँ जानेहरूको संख्या दिनदिनै बढिरहेको छ। सामान्यतः कोरोना संक्रमण 5 देखि 14 दिनभित्र देखिने भएकाले संक्रमितको संख्या अझै बढ्न सक्ने देखिन्छ। स्थानीय तहहरूमा कोरोना संक्रमितको संख्या बढ्दै जानुमा कोरोनाका कारण जारी गरिएको निषेधाज्ञाको कडाइका साथ पालना नगरिएका कारण यस्तो देखिएको विज्ञहरूले बताएका छन्। डाक्टर विराज कर्माचार्यले नेपालमा प्रति संक्रमित व्यक्ति फैलिने दर पनि अझै बढिरहेका खबरहरू आइरहेको जानकारी दिनुभयो। गत केही दिन यता नेपालका विभिन्न ग्रामीण भेगहरूमा कोभिड संक्रमण निकै बढेको भन्ने कुराहरू आइरहेको छ। यसमा एउटा प्रमुख कारण के पनि हो भने गाउँहरूमा निषेधाज्ञाको उल्लङ्घन भइरहेका समाचारहरू छन्। सहरी क्षेत्रहरूमा निषेधाज्ञा हुँदा पनि गाउँघरहरूभित्र भने विभिन्न सामाजिक कार्यक्रमहरू भइरहेको र आवत जावत पनि खुला रूपमा भइरहेको हुनाले पनि यो संक्रमणको अहिले देखिन थालेको सम्भावना बुझ्न सकिन्छ। यसमा हामीले पहिलो कुरा एउटा गाउँबाट अर्को गाउँमा आवत जावत नगर्ने र गाउँभित्र पनि धेरै मानिसहरूको हेलमेल नगर्ने कुरामा एकदमै ध्यान दिनु पर्दछ।
किनभने सानो गाउँहरूमा मानिसहरूको हेलमेल हुँदाखेरि चाँडै सर्ने सम्भावना हुन्छ। त्यस्तै हरेक गाउँहरूमा क्वारेन्टाइन तथा आइसोलेसन सेन्टरको प्रबन्ध गर्नुपर्दछ। कोरोना संक्रमण गाउँ सहर फैलिन थाले पनि कोरोनालाई जित्नेहरू पनि बढिरहेका छन्। स्वास्थ्य मन्त्रालयले हिजो अपराह्न सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो 24 घण्टामा 6,648 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोनालाई जितेकाहरूको यो एक दिनको संख्या अहिलेसम्मकै सबभन्दा धेरै हो। वैशाख 21मा निको हुने दर 81.99% थियो। संक्रमित दर 45.86% थियो। आइतबार हिजो निको हुने दर 74.76% पुगेको छ। संक्रमित दर 37% मात्रै छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले संक्रमित मध्ये 1.10% को मात्रै मृत्यु भएको र अन्य सबै निको भएको जानकारी दिनुभयो। हिजोसम्म 4,55,020 जनालाई कोरोना पोजिटिभ देखिएकोमा 3,39,756 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म 1,02,455 कोरोना संक्रमित घरमै छन्। सरकारले उनीहरूको अवस्थाबारे चासो नदिएको उनीहरूको गुनासो छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले होम आइसोलेसनमा बसेकाहरूको सन्दर्भमा ठोस योजना अगाडि बढ्न नसक्दा कतिपय घरमै रहेका संक्रमितहरूलाई उपचार र त्यसको समन्वयको अभाव देखिएको उनीहरूले भन्न थालेका छन्। अस्पताल पुगेकाहरूलाई भने अक्सिजनको समस्या देखिएको छ। अक्सिजन व्यवस्थापनको लागि बिरामीका आफन्तहरू अक्सिजन उद्योगमा लाइन लाग्न थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिरामीका आफन्तसँग अक्सिजन नमाग्न अस्पतालहरूलाई अनुरोध गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अक्सिजन खोज्ने काम बिरामीका आफन्तको नभई अस्पतालहरूको हुने र अस्पतालहरूले त्यसै अनुसार गर्नुपर्ने बताउनुभयो। चिकित्सकहरूले बिरामीका आफन्तलाई चाहिँ अक्सिजन लिएर आउनुहोस् भनेर भन्ने गरिएको पनि सुन्नमा आएको छ। सम्पूर्ण चिकित्सक नर्स स्वास्थ्य कर्मीहरूलाई बिरामीका आफन्तलाई अक्सिजन खोजेर ल्याउनुहोस् भन्ने अनुरोध नगर्न हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ र यो अक्सिजनको व्यवस्थापन गर्ने काम चाहिँ अस्पतालको हो। अक्सिजन अभाव हुन थालेपछि धेरै अस्पतालहरूले बिरामीका आफन्तलाई नै खोज्न लगाउनको लागि अनुरोध गर्दै आएका थिए। त्यसमा स्वास्थ्य मन्त्रालयले ध्यानाकर्षण भएको जनाएको छ। कोरोनाका कारण विभिन्न किसिमका तनाव उत्पन्न हुन सक्ने भएकाले यो समयमा सकारात्मक सोच्न र परिवारका सदस्यहरूसँग संवाद गरिरहन पनि डाक्टर गौतमले अनुरोध गर्नुभयो। परिवारका सदस्यहरूसँग बसेर कुराकानी गर्दै खानपिन गर्ने व्यवस्था गर्नुपर्छ। परिवारका सदस्यहरूले एक अर्काको कुरा राम्ररी सुन्नुपर्छ। परिवारका साथै कोभिड संक्रमण, मृत्यु र अस्पतालका अभावका कुराहरू मात्र नगर्ने गर्नुपर्छ। प्रशस्त मात्रामा पानी पिउने, शारीरिक व्यायाम गर्ने, आधा घण्टाभन्दा बढी एक ठाउँमा नबस्ने, उठेर कोठामा भए पनि हिँड्ने, सकभर घरमा खुल्ला ठाउँमा बस्ने, कोठैमा बस्दा पनि झ्यालडोका खोलेर हावा ओहोर दोहोर हुने गरी बस्ने गर्नुपर्छ। सरकारले कोभिड-19 को नियन्त्रण र रोकथामका लागि विशेष प्रबन्ध गर्न अध्यादेश ल्याउने भएको छ। संक्रामक ऐन 2020, स्थानीय प्रशासन ऐन 2028, सार्वजनिक खरिद ऐन लगायतका भएका प्रावधानहरूका आधारमा मात्र काम गर्न समस्या परेको निष्कर्ष निकाल्दै सरकारले छुट्टै अध्यादेश जारी गर्न लागेको हो। सकेसम्म आज बस्ने मन्त्री परिषद बैठकबाटै अध्यादेश राष्ट्रपतिलाई सिफारिस गर्ने तयारी छ। नेपालमा कोरोना महामारी सुरु भए यता पटक पटक संघीय संसदको अधिवेशन चल्दा त्यही मार्फत ऐन ल्याउन ध्यान नदिएको सरकारले बजेट अधिवेशनको मुखमा अध्यादेश ल्याउन लागेको छ। महामारी सुरु भएको 1 वर्ष नागेपछि बल्ल संक्रमण रोकथाम र नियन्त्रण सम्बन्धी छुट्टै कानुन बन्दैछ। महामारी विरुद्ध लड्न थप कानुनी संरचना आवश्यक भएको निष्कर्ष निकालिएकाले त्यो बाटोमा जान खोजेको सरकारले भनेको छ। महामारी नियन्त्रण संक्रामक रोग ऐन 2020 पर्याप्त नभएको भन्दै आवश्यक तयारी गर्न कानुन मन्त्रालय र सम्बन्ध निकायलाई भनिसकेको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। संक्रामक रोग ऐन 2020 का प्रावधानले मात्रै नपुग्ने भएको हुनाले त्यस विषयमा आवश्यक तयारी गर्नको लागि कानुन मन्त्रालय र सम्बद्ध अरू निकायहरूलाई भनिएको छ। यसका अलावा अत्यावश्यकीय सामग्रीहरू, अक्सिजन प्लान्टहरू, कन्सेन्ट्रेटरहरू, सिलिन्डरहरू र खोपको तत्काल आपूर्तिका लागि सम्बन्धित निकायहरूलाई तदारुकताका साथ काम गर्न निर्देशन पनि गरिएको छ र त्यसका लागि जहाँ जहाँ कठिनाइहरू छन्, कानुनी बाधाहरू छन्, तिनीहरूलाई हटाउँदै अगाडि बढ्ने भन्ने प्रकारको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजै बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को बैठकमा कुनै पनि
कसरत बाँकी नराख्न निर्देशन दिनुभएको छ। उहाँले चर्को शुल्क असुल गरेको भन्दै निजी अस्पतालहरूलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाउन समेत निर्देशन दिनुभएको थियो। तर प्रधानमन्त्री ओलीले कोरोना महामारीको विषयमा आफ्नो विश्लेषण प्रक्षेपण गलत भएको स्वीकार भने गर्नुभएको छ। हचुवा प्रक्षेपणका कारण सरकारको तर्फबाट थुप्रै काममा समन्वयको अभाव भएको पनि उहाँले सुनाउनुभयो। विज्ञहरूसँगको छलफलमा उहाँले भन्नुभयो, नेपालमा यस रूपमा कोभिड बढ्छ भन्ने मलाई लागेकै थिएन। मैले ठानेको थिएँ नेपालीको इम्युनिटी पावर राम्रो छ, त्यसैले अलिअलि सर्ला, त्यो तह चाहिँ वृद्धि हुन सक्दैन जस्तो लागेको थियो। तर अहिले जुन रूपमा सङ्क्रमण बढिरहेको छ त्यसलाई थप सरकारले कडाइका साथ अगाडि बढ्ने र नियन्त्रणका लागि कुनै पनि कसरत बाँकी नराख्ने उहाँले भन्नुभएको छ। कोरोनाका कारण मृत्यु भएका कतिपय आफन्तले आफैले शवदाह गर्न पाउनुपर्ने माग गरेका थिए। कतिपय आफन्तले कोरोना सर्ने जोखिम रहेको भन्दै सरकारले नै दाह संस्कार गर्नुपर्ने भनिरहेका छन्। अहिलेसम्म नेपाली सेनाले कोरोना संक्रमितको शव व्यवस्थापन गरिरहेको छ। कोभिड-19बाट निधन भएका व्यक्तिको शवबाट कोरोना भाइरस सर्छ कि सर्दैन, विज्ञहरू के भन्छन्? कोरोनाको उपचार गर्दै आएका चिकित्सक र अस्पताल शवबाट कोरोना सर्ने जोखिम निकै कम रहने बताउँछन्। डाक्टर प्रवीण नेपाल, उसले सास फेर्ने भएको त सास फेर्दाखेरि कीटाणु बाहिर आउँछ, सर्छ भन्ने हुन्छ। केही मात्रामा अलिकति सर्ने सम्भावना हुन्छ सुरुको दिनमा। अब त्यो पछिल्ला दिनमा त त्यो पनि कम हुँदै जान्छ। अलिकति प्रिकसन हो भने लास्टबाट चाहिँ खासै कोरोना सर्दैन। मृत्यु हुने बित्तिकै शवलाई चलाउँदा, छुँदा वा समात्दा संक्रमितको शरीर बाहिर भाइरस रहेको अवस्थामा सर्न सक्ने जोखिम हुन्छ। तर परिवारका सदस्य गुमाउँदाको पीडा र भावनामा बहकिएर स्वास्थ्य मापदण्डको पालना नहुने अवस्था आउन सक्छ। संक्रामक रोग विशेषज्ञ डाक्टर मनोज कुमार यादव, शवबाट सर्ने भनेको त्यही कसैले सुन्छ, सबैजना त सचेत पनि छैनन् र सचेत हुँदै पनि कतिचोटि हाम्रो त्यतिखेर मानसिक सन्तुलन त राम्रो हुँदैन नि त। हाम्रो स्थिति जसको परिवारको व्यक्ति गएको हुन्छ, आफ्नो जति सावधानी छ त्यो अप्नाउन सक्दैनौँ। हाम्रो मनोवेगमा बगेर गल्ती हुन्छ। न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा प्रकाशित विज्ञहरूको एक अध्ययन अनुसार कोरोनाका भाइरस खोकीका थोपामा 3 घण्टा, कागजमा 24 घण्टा, प्लास्टिक र स्टिलको सतहमा 2 देखि 3 दिनसम्म जीवित रहन्छ। मानिसहरूको लापरवाहीले कोरोना सर्ने जोखिम हुने संक्रमण रोग विशेषज्ञ डाक्टर यादव बताउनुहुन्छ। ठुलो हामी कहाँ भएको यो अफवाह पनि बडो विचित्र छ। यो डर लाग्छ मान्छेलाई, तर त्यस्तो विधि डराउनु पर्दैन। जसरी हामी सामान चलाउँछौँ, कुनै संक्रमित मान्छेको सामान होला, झोला होला, मोबाइल होला, अरू जे चिज होला, मानव त्यस्तरी हो। त्यही भएर हाम्रो आफ्नो लापरवाही भए मात्रै सर्छ, अरू कुनै चिज छैन त्यसरी सर्ने। शव व्यवस्थापन कार्यविधि 2076मा कोरोनाबाट मृत्यु भएका व्यक्तिको शव जतिसक्दो चाँडो घाटमा पुर्याउनु पर्ने भनिएको छ। शव उठाउनु भन्दा अघि शव वाहनका कर्मचारी र चालकले व्यक्तिगत सुरक्षा सामग्री PPE अनिवार्य लगाउनु पर्ने, शवलाई कम मात्रामा छुने, दाह संस्कारमा सहभागी हुनै पर्ने आफन्त एवं नातेदारले अनिवार्य रूपमा पन्जा, चस्मा, टोपी, मास्क र PPE लगाउनु पर्ने कार्यविधिमा उल्लेख छ। सुशीला श्रेष्ठ, CIN काठमाडौँ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा खर्च नभएको बजेट कोरोना नियन्त्रणमा केन्द्रितको सम्भावना कति? होइन, त्यही नै तपाईँको 1.5 अरबको ल्याइदियो भने त सबैलाई पुग्छ। त्यो खोप ल्याउन सक्छ, जे पनि गर्न सक्छ नि, सरकारले के गर्न सक्दैन। उपचार नपाई भएको मृत्यु हत्या बराबर हुने सर्वोच्च बारको टिप्पणी, काठमाडौँको प्रदूषण गाडी नचल्दा पनि उच्च लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। पहिला भन्दा गम्भीर असर देखिएको छ। अहिले जनस्वास्थ्य मापदण्डको पालना गरौँ सबैले। अनिवार्य मास्क लगाऊ, भिडभाडमा नजाऊ, आफू पनि बचाऊ हजुर, अरूलाई नि बचाऊ। कोरोनाको यो दोस्रो लहर सचेत बनाऊ, गाउँदेखि सहर सचेत बनाऊ, गाउँदेखि सहर। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी APP ADPC को सहकार्यमा NDRC नेपाल।
तपाईले सिआइएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट पत्रपत्रिकाले छापेका खबर। नागरिक दैनिकमा गाडी नकुद्दा पनि काठमाडौँको वायु प्रदूषणको स्तर उच्च शीर्षकमा खबर छ। राजधानीको प्रदूषणमा सवारी साधनबाट निस्किने धुवाँलाई प्रमुख कारण मानिन्छ। कोरोना महामारी नियन्त्रणका लागि 3 सातादेखि जारी निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकामा यति बेला गाडी अत्यन्तै न्यून सङ्ख्यामा गुडेका छन्, तर पनि काठमाडौँ विश्वका 10 अति प्रदूषित शहरको सूचीमा परेको छ। वायुको गुणस्तर सम्बन्धी तथ्याङ्क सङ्कलन तथा प्रशोधन गर्ने स्विजरल्यान्ड स्थित एयर भिजुअल नामक संस्थाका अनुसार गत सोमबार दिउँसोको प्रदूषित शहरको सूचीमा विश्वका 100 शहरमध्ये काठमाडौँ 6औं स्थानमा थियो। त्यस दिन काठमाडौँको वायु प्रदूषण मापक सूचकाङ्क AQI 110 थियो। निषेधाज्ञा जारी भएको तेस्रो सातामा आइपुग्दा आइतबार हिजो साँझ 6 बजे काठमाडौँ 87 अङ्कसहित 10औं स्थानमा छ। पहिलो स्थानमा 173 अङ्कसहित चिलीको सान्टियागो रहेको छ। त्रासमा नेपाली समुदाय बङ्करमा बास शीर्षकमा अर्को खबर छ। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमासबीच गत सातादेखि चलिरहेको द्वन्द्वका कारण दुवैतर्फ ठूलो जनधनको क्षति हुन पुगेको छ। प्यालेस्टाइनको गाजा क्षेत्रबाट हमासले इजरायललाई लक्षित गर्दै ठूलो सङ्ख्यामा रकेट प्रहार गरेपछि त्यसको जवाफमा इजरायलले निरन्तर हवाई तथा स्थल आक्रमण गरिरहेको छ। गाजा क्षेत्रमा इजरायल सेनालाई गरेको हवाई आक्रमणमा त्यहाँ पर्न सक्ने भन्दै नेपाली समुदायहरू भने त्रासमा छन्। बङ्करमा बास भए पनि जोगिन गाह्रो भइरहेको उनीहरूले बताएका छन्। भित्री पन्नामा मतदान गर्न PCR रिपोर्ट अनिवार्य शीर्षकको अर्को खबर छ। राष्ट्रिय सभाको उपनिर्वाचनमा मतदान गर्न 72 घण्टा अघिको PCR रिपोर्ट आवश्यक पर्ने भएको छ। निर्वाचन आयोगले हिजो राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा स्वास्थ्य सुरक्षा मापदण्ड स्वीकृत गर्दै उपनिर्वाचनका मतदातालाई मतदान अघि PCR रिपोर्ट अनिवार्य गरेको हो। आयोगका अनुसार यो स्वास्थ्य मापदण्ड जेठ 6 गते बागमती प्रदेश र जेठ 16 गते लुम्बिनी प्रदेशमा हुने राष्ट्रिय सभाको उपनिर्वाचनका लागि लागू हुनेछ। लुम्बिनी प्रदेशका 4 सांसद सर्वोच्चमा पुगेको र सर्वोच्चमा लुम्बिनी प्रदेशका 4 जना सांसद सहित भएको जनता समाजवादी पार्टीले गरेको कारबाही विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको खबर पनि छ। सबै पत्रपत्रिकाहरूले प्रधानमन्त्रीको शपथ विवादको प्रसङ्ग पनि पहिलो पन्नामा लेखेका छन्। नयाँ पत्रिका दैनिकले लेखेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ नै तोकिएको ढाँचाभन्दा फरक किसिमले खाएको विषय राजनीतिक र कानुनी मुद्दा बनेको छ। जनता समाजवादी पार्टीले शपथ बदर गर्न माग गरेको छ भने बदरको माग गर्दै सर्वोच्च अदालतमा 3वटा रिट समेत परेका छन्। पुनः शपथ ग्रहण नगरेसम्म ओलीलाई प्रधानमन्त्रीको हैसियतमा कुनै पनि काम नगराउन रिटमा माग गरिएको छ। प्रधानमन्त्री पदको शपथ लिँदा संविधानको मान मर्दन गरेको दाबीसहित हिजो सर्वोच्च अदालतमा 3वटा छुट्टा-छुट्टै रिट परेको पत्रिकाले लेखेको छ। अमेरिकामा पनि बाराक ओबामाले यस्तै विवादका कारण दोस्रो पटक शपथ ग्रहण गरेको पनि पत्रपत्रिकाहरूमा उल्लेख गरिएको छ। तर नेकपा एमालेको विवाद मिल्ने कुरा भने अगाडि बढेको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकता टुङ्ग्याउन 10 सदस्यीय वार्ता टोली गठन गर्नुभएको छ। ओली र नेपाल बीच हिजो सिंहदरबारमा भएको वार्तामा दुवै पक्षबाट 5-5 जना सदस्य रहने गरी वार्ता टोली गठन गरिएको छ। वार्ता टोलीमा ओली पक्षबाट सुभाष नेम्बाङ नेतृत्वमा विष्णु पौडेल, विष्णु रिमाल, प्रदीप गेवाली र शङ्कर पोखरेल रहनुभएको छ। नेपाल पक्षको तर्फबाट भीम रावलको नेतृत्वमा घनश्याम भुषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघुजी पन्त रहनु भएको छ। वार्ता टोलीले आजैदेखि एकता प्रक्रिया टुङ्गो लगाउन छलफल गर्ने वार्ता टोलीका सदस्यहरूले बताएका छन्। नयाँ पत्रिका दैनिकमै सर्वोच्च अदालत बार एसोसिएसनले कोरोना महामारी नियन्त्रण लिएर सरकारले समयमा उच्च सतर्कता नअपनाए लापरवाहीपूर्ण क्रियाकलाप गरेका कारण नागरिकको मृत्यु भइरहेको दावी गरेको छ। हिजो विज्ञप्ति निकाल्दै सर्वोच्च बारले सरकारकै अकर्मण्यताका कारण कोरोना सङ्क्रमित मध्ये अधिकांशले ज्यान गुमाएको र त्यसो भए त्यो हत्या बराबर मानिने पनि उल्लेख गरेको छ। सङ्कटकाल घोषणा गर्नुपर्ने, कोभिड-19लाई नियन्त्रण र निवारण गर्नका लागि विशेष कानुन जारी गर्नुपर्ने पनि
माग गरिएको छ। कान्तिपुर दैनिकले भित्री पन्नामा प्रदेश र सङ्घको टकरावले सङ्क्रमित अलपत्र शीर्षकको खबर छापेको छ। अर्जुन शाहले धनगढीबाट लेख्नु भएको छ, 2 साता यता धनगढी स्थित सेती प्रादेशिक अस्पतालको दृश्य अत्यास लाग्दो छ। आकस्मिक कक्षे भरिभराउ भएर ओहोर दोहोर गर्ने बाटो समेत छिकिएको छ। बरण्डा अस्पताल बाहिर टाँगिएका पाल पनि खचाखच छन्। कोरोना संक्रमित र अन्य रोगका बिरामीहरू सबै सँगसँगै उपचार गर्नुपर्ने अवस्था छ। त्यसले जोखिम थप बढाएको छ। तर 2 साता अघि सङ्घ सरकारले गेटा मेडिकल कलेजको निर्माणाधीन भवनमा 2000 शैय्याको आइसोलेसन निर्माण गर्ने निर्णय गरेको थियो। त्यो निर्णय कसले जिम्मा लिने भन्ने सङ्घ र प्रदेश सरकारको टकराव देखिएपछि सङ्क्रमितहरू अलपत्र परेका छन्। बिहेको 15 दिनमै मृत्यु शीर्षकको अर्को खबर छ। परिवारले वैशाख 15 का लागि बिहेको लगन छिने, तर बिहे हुन लागेका बुटोल 11 देवीनगरका 19 वर्षका दिपेक गेवालीलाई भने 10 गतेदेखि नै ज्वरो आयो। नजिकको मेडिकलमा रगत जाँचपछि टाइफाइड भएको भन्दै 5 दिनलाई औषधि दियो, स्लाइन चढाइयो। उहाँको स्वास्थ्यमा सुधार आएन। पुनः उपचारका लागि पनि पुरा औषधि खाएपछि निको हुन्छ भनेर मेडिकल सञ्चालकले फर्काइदिए। यता बिहेको तयारी चल्दै थियो, बिहे पनि भयो, तर बिहेको 15औं दिनमा मृत्यु भएको खबर पत्रपत्रिकाहरूले लेखेका छन्। राजधानी दैनिक लगायतका अरू पत्र पत्रिकाहरूमा पनि भेरोसेलको दोस्रो मात्रा सुरु भएको खबर छ। सरकारले कोभिड-19 विरुद्धको भेरोसेल खोपको दोस्रो मात्रा हिजोदेखि काठमाडौँ जिल्लामा लगाउन सुरु गरेको छ। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँका सूचना प्रकाशित गरी पहिलो खोपको मात्रा लगाएका 18 देखि 59 वर्ष उमेर समूहका लागि हिजोदेखि जेठ 11 गतेसम्म दोस्रो मात्राको खोप लगाउनको लागि सुरुवात गरिएको हो। अर्को खबर नयाँ शैक्षिक सत्र परिवर्तन हुन सक्ने शीर्षकमा छ। प्रकाश सिलवाल लेख्नुहुन्छ, दोस्रो लहरको कोरोना संक्रमण बढ्दै गएकाले 2 महिनापछि धकेलिएको नयाँ शैक्षिक सत्र आगामी असार 1 गतेदेखि सुरु हुनेमा अन्यल देखिएको छ। गत वर्षको महामारीको प्रभावका आधारमा चालु शैक्षिक सत्र 2077लाई जेठ मसान्तसम्म लम्ब्याएर असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र 2078 सञ्चालन गर्ने निर्णय गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नयाँ परिस्थितिबारे आकलन गरिरहेको छ। हिजोसम्मको विवरणमा संक्रमणबाट मृतकको संख्या पनि अझै उल्लेख्य रूपमा घट्न सकेको छैन। कोरोनाको दोस्रो लहरले बालबालिकालाई झन बढी जोखिम हुने भएकाले निषेधाज्ञा जारी हुनु अगावैदेखि शिक्षालयमा भौतिक उपस्थितिको पढाइ बन्द गराइएको छ। अब विदेशका खबर। कोरोना भाइरस महामारीको दोस्रो लहरबाट ठूलो मानवीय सङ्कट भोगिरहेको भारतमा विगत 24 घण्टामा थप 4077 जनाको मृत्यु भएको छ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार विगत 24 घण्टामा 3,11,000 जना नयाँ सङ्क्रमित भेटिएका छन्। भारतमा सङ्क्रमण दर अलिकति घटेको छ, तर मृत्यु दर भने घट्न सकेको छैन। भारत उत्तर प्रदेशका प्रहरीहरू अहिले गङ्गा नदी किनारमा बालुवाले छोपाछोप पारिएको शव भेटिएपछि त्यसको अनुसन्धान गर्न खटिएका छन्। गङ्गा नदीको किनारमा शवको थुप्रो देखिन्छ। अफगानिस्तानमा युद्ध र तालिबान समूहले ईद पर्वको अवसरमा गरेको 3 दिने युद्धविराम हिजो समाप्त भएको छ। ईदका अवसरमा घोषणा गरिएको यस युद्धविरामको अवधिमा पनि हिंसात्मक झडप र बम हमला भने भएका थिए। युद्धविराम भङ्ग भएको घोषणा गरेपछि विश्व समुदायले तत्काल सरकार र तालिबान बीच शान्ति वार्ता सुरु गर्न दबाब दिएका छन्। इजरायल र प्यालेस्टाइन विद्रोही समूह हमास बीच गत सातादेखि चलिरहेको द्वन्द्वका कारण दुवैतर्फ ठूलो जनधनको क्षति हुन पुगेको छ। प्यालेस्टाइनको गाजा क्षेत्रमा हमासले इजरायललाई लक्षित गर्दै ठूलो संख्यामा रकेट प्रहार गरेपछि त्यसको जवाबमा इजरायलले निरन्तर हवाई तथा स्थलगत आक्रमण गरिरहेको पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। इजरायल र प्यालेस्टाइनको द्वन्द्वका कारण त्यहाँ रहेका नेपाली समुदाय पनि अप्ठ्यारोमा परेका छन्। अब खेलकुदका खबर। नवनियुक्त प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले युवा खेलाडीलाई समेट्दै तयार पारेको 32 सदस्यीय टोलीमा राष्ट्रिय टोलीका नियमित सदस्य गोलरक्षक विकेश कुतुसँगै तेज तामाङ र सञ्जोग राईले स्थान पाउन सक्नु भएको छैन। कुवेदी प्रशिक्षक अलमुताइरीले हिजो घोषणा गरेको टोलीमा शनिबार मात्र नेपाल सुपर लिग NSL च्याम्पियन काठमाडौँ रेजर्सका कुनै पनि खेलाडीले स्थान बनाउन सकेनन्। प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले इराक विरुद्धको मैत्रीपूर्ण खेल तथा विश्वकप छनौटका लागि बन्द प्रशिक्षणमा रहने गरी 32 खेलाडीको नाम सार्वजनिक गर्दा यसअघि 3 नेसन्स कपका दौरान रेजर्समा आबद्ध 5 खेलाडी राष्ट्रिय टोलीबाट बाहिरिएका हुन्। प्रशिक्षक अलमुताइरीले नयाँ अनुहारलाई प्राथमिकता दिँदै घोषणा गरेको टोलीमा रेजर्सका खेलाडीहरू कुनै पनि त्यहाँ परेका छैनन्।
युरी टेलिमेन्सले गरेको गोल निर्णायक बनेपछि लेस्टरले शनिबार राति चेल्सीलाई 1-0 हराएर एफए कपको उपाधि जितेको छ। लेस्टरले पहिलो पटक एफए कप जितेको हो। यसअघि लेस्टरले 4 पटक एफए कपको फाइनलमा हार बेहोरेको थियो। र प्रदेश खेलकुद परिषद गण्डकीले आफ्नो लोगो सार्वजनिकसँगै रणनीतिक योजना तय गरेको छ। जुम मार्फत सम्पन्न एउटा कार्यक्रममा प्रदेश खेलकुद परिषदको लोगो सार्वजनिकसँगै रणनीतिक कार्ययोजना तय गरिएको हो। सार्वजनिक गरिएको लोगोमा मूल रूपमा 4वटा विषयहरूलाई त्यहाँ समावेश गरिएको छ। नेपालको राष्ट्रिय झण्डा, प्रदेशको भौगोलिक नक्सा, प्रतीकात्मक टर्च लिएर दौडिँदै गरेको खेलाडी र राष्ट्रको गौरवको रूपमा रहेको माछापुच्छ्रे हिमाल र फेवाताल, शान्ति र समृद्धिको प्रतीक नीलो तथा सेतो रङको ओलम्पिक रङको प्रतीकात्मक सङ्केतलाई एकाकार गरी प्रदेश खेलकुद परिषदको लोगो परिकल्पना गरिएको छ। सङ्घ र प्रदेश सरकारले बजेट खर्च गर्न सकेनन्। खर्च नभएको बजेट कोरोना नियन्त्रणमा लगाउने सम्भावना छ। विज्ञ सङ्घको कुराकानी। अरू खबर र कार्टुन पनि बाँकी छ। सिआइएनको साझा खबर सुन्दै गर्नुहोला। कोभिड-19 महामारीको अहिलेको अवस्थामा कतै तपाईँको बालबालिकाको मनमा म एक्लो छु, म असुरक्षित छु, कसैले मलाई माया र स्याहार गर्दैन भन्ने भावना ल्याएका त छैनन् वा डराउने तथा कसैमाथि विश्वास नगर्ने भएका छन्। एकदमै ख्याल गर्नुहोस्। यो समयमा उनीहरूमा डरले खान तथा सुत्नमा समस्या हुन सक्छ। उनीहरू रिसाउने वा आक्रामक हुन सक्छन्। एक्लै हुँदा डराउने, रुने, छिट्टै दुखी हुने, धेरै नबोल्ने, एक्लै बस्न खोज्ने हुन सक्छन्। अनि खेलकुदमा रुचि नदेखाउने, अरूमा भर पर्ने हुन सक्छन्। यस्ता कारणले बालबालिकामा मनोसामाजिक समस्या पनि उत्पन्न हुन सक्छ। यसका लागि अभिभावकले बालबालिकाको कुरा सुन्ने, उनीहरूसँग रचनात्मक खेल खेल्ने, गीत गाउने, सान्त्वना दिने जस्ता कार्य गर्नुपर्दछ। साथै मनोसामाजिक सहयोग तथा परामर्श चाहिएमा निशुल्क नम्बरहरू 1660 01 850 80 CMC नेपाल, 1660 01 02 005 TPO नेपाल, हरेक दिन बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म। 1145 राष्ट्रिय महिला आयोग र 1098 बाल हेल्पलाइनमा सम्पर्क गरौँ। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र सिआइएन। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब बजेट रकमान्तर गरी कोरोना नियन्त्रणमा लगाउने कुरा। कोरोना संक्रमण बढ्दै गएपछि स्थानीय र प्रदेश सरकारले स्वास्थ्य उपचारमा खर्च गर्न रकम अभाव भएको बताइरहेका छन्। अर्कोतिर प्रदेशहरूले विकास बजेट उल्लेख्य मात्रामा खर्च गर्न सकेका छैनन्। खर्च हुन नसकेको विकास बजेट रकमान्तर गरी कोरोना रोकथाम तथा नियन्त्रणमा खर्च गर्न सकिँदैन। साथी राजन रुचालले अर्थविद केशव आचार्यलाई सोध्नु भएको छ। सामान्यतया पुँजीगत खर्चलाई चालुतिर रकमान्तर गर्न पाउँदैन, हगि चालु खर्चलाई चाहिँ बरु पुँजीगतमा रकमान्तर गर्न पाउँछ। पुँजीगत खर्च विकास खर्चलाई चाहिँ यता सार्न चाहिँ पाउँदैन। तर राज्यभन्दा ठुलो त नियमहरू त हुँदैन। त्यसैले यस्तो सङ्कटकालको बेलामा विकास आयोजना, राष्ट्रिय गौरवको आयोजना जुन 20, 25, 30 वर्षसम्म सकिँदैनन्, त्यो पैसा यता सार्नुहोस् भनेर मैले भनेको हो। संघीय सरकारले विशेष निर्णय गरेर मात्रै हुन्छ कि प्रदेशको हकमा प्रदेशले गर्दा पनि हुने, स्थानीयको हकमा स्थानीयले गर्दा पनि हुने हो? यो कानुनी रूपमा होइन मिल्दैन यो। तर यो चाहिँ अब विशेष परिस्थिति भएको हुनाले नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेपछि उनीहरूले नै त्यो निर्णय गरेर ल प्रदेशले पनि यो रकमान्तर गर्न पाउँछ, स्थानीय सरकारले पनि पाउँछ भनेर गाँठो फुकाइदियो भने सबै सकिन्छ, यो गर्न सकिन्छ। जस्तो नि यो मामिलामा यदि स्वास्थ्य संरचना बनाउने हो भनेदेखि त त्यो त विकास नै भयो नि त, होइन? त्यसरी गर्न चाहिँ अहिले बाधक छ कि छैन हाम्रो कानुन? यो चाहिँ पञ्चायत कालदेखि नै पुँजीगत खर्चबाट रकमान्तर गरेर चालु खर्चमा ल्याउन रोक्या छ। र त्यति मात्रै होइन, एउटा पुँजीगतबाट पुँजीगत नै सार्दाखेरि पनि अब जहाँबाट सार्ने हो त्यसको 10% भन्दा सार्नु हुँदैन। तर सरकारले निर्णय गर्न सक्छ। त्यो निर्णय गर्नुपर्छ कि पर्दैन यस्तो बेलामा? तपाईँको मत चाहिँ के छ? होइन, गर्नुपर्छ, किन नपर्नु। मैले यो 2-3 महिनादेखि नै भनिरहेको हो। अहिले कोरोना नियन्त्रणका कस्ता कस्ता कामहरूमा त्यो रकम खर्च गर्न सकिन्छ होला? होइन, देखिएकै छ नि। अब अहिलेसम्म 35-36% खर्च भयो, होइन? 1 खरब 2 खरब खर्च भयो होला। अझै 2 खरब रुपियाँ त्यहाँ छ। अब सरकारले अब ल अस्पताललाई अक्सिजन प्लान्ट हाल भनेको छ, त्यही पैसाबाट हालिदिए भयो। अक्सिजन नभएर मान्छे मरिरहेछन्, भेन्टिलेटर छैन,
त्यो हालिदिए हुन्छ। ट्राउमा सेन्टरलाई कोभिड अस्पताल बनाउने भन्यो, घोषणा गर्यो, तर कोभिड अस्पताल बनाउने के चाहियो त्यहाँ के पनि छैन। त्यसैले यस्तो जेमा पनि खर्च गर्न सक्दैन। तपाईँको त्यो रेमडेसिभिर भन्ने औषधि नपाएर मान्छे मरिरहेछन् होइन, त्यही नै तपाईँको 1-1.5 अरबको ल्याइदियो भने त सबैलाई पुग्छ। त्यो खोप ल्याउन सक्छ, जे पनि गर्न सक्छ नि, सरकारले के गर्न सक्दैन। तर सरकारले किन अहिले चाहिराखेको छैन र गरिराखेको छैन त? सरकारलाई यो गम्भीर कुरा हो भन्ने लागेकै छैन। सरकारलाई यो पुँजीगत खर्चको लोभ लागेर अर्को वर्षको बजेट बनाउन लागिराखेको भएर त्यसो भएर पो खर्च रकमान्तर गर्न नचाहेको हो कि? गर्ने परम्परा छैन। तर परम्परा हेर्ने त त्यो यो कोरोनाको पनि परम्परा त थिएन नि। कोरोना, भुइँचालो, महामारी, बाढी, पहिरोले त परम्परा हेर्दैन। अर्थविद आचार्यसँगको यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नुअघि मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमण र मृत्युदर घट्न थाल्यो। कोरोनालाई जित्नेहरू बढ्दै 1 लाखभन्दा बढी संक्रमित घरमा अक्सिजनको व्यवस्थापन आफै गर्न अस्पताललाई स्वास्थ्य मन्त्रालयको निर्देशन। कोरोना नियन्त्रण सम्बन्धी कानुनका लागि अध्यादेश ल्याउँदै सरकार। उपचार नपाई भएको मृत्यु हत्या बराबर हुने सर्वोच्च बारको टिप्पणी। काठमाडौँको प्रदूषण गाडी नचल्दा पनि उच्च। प्रधानमन्त्रीको शपथ विवाद अदालतमा। विवाद मिलाउन एमाले बनायो 10 सदस्यीय कार्यदल। बजेट खर्च गर्न सङ्घ र प्रदेश सरकारहरू असफल। भारतमा कोरोना संक्रमण दर घटे पनि मृत्यु दर उच्च। युद्धविराम सकिएको अफगानिस्तानमा युद्धरत तालिबानको घोषणा। इजरायल र प्यालेस्टाइन बीच द्वन्द्व बढ्दै। र फुटबलको राष्ट्रिय टिमको बन्द प्रशिक्षणका लागि खेलाडी छनौट। नेपाल सुपर लिग च्याम्पियन टोलीका कुनै पनि खेलाडी परेनन्। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरी शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा अस्पतालमा अक्सिजन छैन, अक्सिजन नपाएर बिरामी छटपटाइरहेको प्रसङ्गलाई सरकारको व्यवस्थापनसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ अस्पतालको बेडमा एकजना बिरामी छन्, अक्सिजन पाएन भनिरहेका छन्। नजिकै कुरुवाले अक्सिजनको कुरा गरिरहेका छन् र सरकारका एकजना प्रतिनिधि पुगेर हातमा कुनै हरियो चिज लिएर नाकमा राख्न खोजिरहेका छन्। तल चाहिँ यस्तो लेखिएको छ, ए अक्सिजन पुगेन, लु यो सुँग्नु त पुरै बुटै उखेलेर ल्याएको छु। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।